हामी छाती फुलेर ढक्क भएको छौँ, ठुलो मान्छे महसुस गरिरहेको छौँ। यो जिम्मेवारी पनि थपिएको हो कि हामीलाई विश्वास गर्नुहुने यति धेरै हुनुहुँदो रहेछ भन्ने पनि लागिरहेछ। कुपी क्रिएसन लकडाउनमा जन्मेको हो र कुपी क्रिएसनको यो पहिलो पटक चाहिँ गीतमाथि काम गरेको छ र गीतको गीतकार हुनुहुन्छ विशाल नाल्पो, कम्पोज सिङ्गर कुमार कल्पित प्रधान हुनुहुन्छ, त्यसरी प्रिया लामा हुनुहुन्छ सिङ्गरमा, एरेन्ज समसमीले गर्नुभएको छ। र आजको भिडियो के कस्तो लाग्छ भनेर तपाईँहरूको सल्लाह सुझाव मागौँ भनेर हामीले यहाँनिर चाहिँ तपाईँहरूलाई एकचोटि देखाएर चाहिँ बजारमा पठाउँ, तपाईँहरूले गरिदिएको क्रिटिसाइज पहिला यहाँनिर सुनौँ भन्ने लागेर तपाईँहरूलाई आज यहाँनिर उपस्थित गराएको छौँ, तपाईँहरूलाई दुःख दिएको छौँ। र आशा छ तपाईँहरूले गीतको भिडियो हेरिसकेपछि कस्तो बनेको छ, हाम्रो हरेक कुराहरू कमी कमजोरीहरू केलाएर हामीलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। र अर्को काम गर्नको लागि हामीलाई थप सुधारिएर र अझै माझिएर आउनको लागि तपाईँहरूको सल्लाह सुझावले चाहिँ ठुलो काम गर्नेछ, त्यो हामीलाई ओखती जस्तै हुनेछ। र तपाईँहरूले एकचोटि हरेक भिडियो हेरिसकेपछि के कस्तो लाग्छ भनिदिनुहुन्छ भन्ने आशा छ। र यहाँनिर उपस्थित हुनु भएका सम्पूर्णलाई चाहिँ एकमुष्ट स्वागत भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हामी आशा गरौँ हामीले बालेको यो दीप जस्तै कुपी क्रिएसनको आउँदा प्रस्तुति साथसाथै यो प्रस्तुति पनि यसरी नै सबैलाई एउटा भनौँ उज्यालो प्रदान गर्ने एउटा राम्रो काम गर्ने भनेर चाहिँ चिनिन हामी सफल हुनेछौँ। यसको लागि चाहिँ हामी पक्कै पनि अपेक्षा गर्छौँ। धेरै धेरै धन्यवाद सम्पूर्णमा हामीलाई चाहिँ अहिले यो कार्यमा सहयोग गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कृपया सबैजनाले ताली बजाएर हाम्रो हौसला साथसाथै आजको कार्यक्रमलाई चाहिँ हामी अघि बढाउँ। सबैजनाले चाहिँ ताली बजाएर हामी सो कार्यलाई चाहिँ सुरुवात गरौँ। अब हामी उता गएर बसेर हेरौँ। अब एकछिन पिच गरेर के गर्नु होला, हामी पुग्दाखेरि उता पुग्दैन हो। Sakadaku kali
वर्कर्सहरूलाई फेरि पनि ताली बजाएर हामी सबैजनाले हौसला प्रदान गरौँ। आगामी दिनमा पनि हामी यस्तै प्रस्तुतिको अपेक्षा पक्कै पनि गर्ने नै छौँ र यसबारे हामी फेरि पनि छलफल गर्ने नै छौँ। र अहिलेको लागि चाहिँ आसन ग्रहणको क्रमलाई मैले जोड्न चाहेँ। हामीमा आज उपस्थित हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ सुनसरी राम्रो भइरहेको छ र यसै गरी मैले बोल्न त्यही अवस्था गरेँ। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, अनि यो रङ्गकर्मसँग जोडिनुभएका तपाईँ सम्पूर्ण कलाकारज्यूहरू नै हुनुहुन्छ होला सम्भवतः। अनि साहित्य क्षेत्रमा चलाउनु हुने विशेष गरेर यहाँ देखिरहेको छु सन्तोष धेरै सर, तपाईँहरू सबैलाई एकनिष्ठ हौवा गरेँ। म यो अहिले अलिक ढिलो पनि आएँ, एउटा कार्यक्रममा थिएँ, मैले यो सम्पूर्ण त हेर्न पाइनँ। तथापि मलाई के लाग्छ भने धरानको यो रङ्गकर्म क्षेत्रमा केही मान्छेहरू यस्ता छन् जसले मान्छे जस्तै जीवन जस्तै जीवनको चित्रण गर्न सक्छन्। जीवन जस्तै जीवनको चित्रण गर्नेहरू विष्णु मोक्तान, देख्छु म उहाँहरूमा देख्छु, उहाँहरूको त्यो क्षमता देख्छु मैले। त्यसै भएर त्यो सम्पूर्ण हेर्न नपाए पनि उहाँहरूले त्यो जुन खाले म्युजिक भिडियो बनाउनुभयो, उहाँले म्युजिक भिडियो जस्तै म्युजिक भिडियो बनाउनु भएन होला सम्भवतः। उहाँले मान्छेको जीवन जस्तै जीवनलाई छुने जीवन जस्तै जीवनको म्युजिक भिडियो बनाउनु भयो होला भन्ने मलाई लाग्छ। यो जीवनसँग छुने छुवाउने कुराहरूमा मभन्दा बढी अलिक व्याख्या आदरणीय पवनदेवानले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँ यो साहित्य क्षेत्रको पनि अत्यन्तै प्रखर व्यक्तित्व, जसले कुनै समय आगोको खेती हुने कविता लेखेपछि पञ्चायती सरकार थर कामेको थियो। उहाँहरूले पक्कै पनि उहाँ राम्रोसँगले सौन्दर्य शास्त्र, साहित्यको सौन्दर्य शास्त्रमा राम्रो व्याख्याता पनि हुनुहुन्छ। तसर्थ मभन्दा राम्रो व्याख्या उहाँले गर्न सक्नुहुनेछ भन्ने मैले ठानेको छु। म आशा गर्छु सम्भवतः उहाँको यो चाहिँ मन्तव्य छ भने यसलाई सौन्दर्य शास्त्रको कोणबाट र जीवनको आधारभूत तहबाट भएर त्यसलाई सौन्दर्य शास्त्रको कोणबाट हेर्नुहुनेछ भन्ने मैले ठानेको छु। किनभने उहाँको विश्लेषण व्याख्या सतै नभएर कुनै साँच्चीकै जीवनलाई हेर्ने एउटा दृष्टिकोण उहाँमा छ, मैले त्यो आशा गरेँ। फेरि पनि तपाईँ सम्पूर्ण जो यसमा सहभागी हुनुहुन्थ्यो, मैले अघि भने यो गीतहरू कलाकारिता मेरो जीवनसँग कुनै साइनो छैन। मेरो अघिल्लो पुस्ताले या मेरो पुस्तासम्म आइपुग्दा मैले यो कविता, यो गीत, यो फिल्म अथवा रङ्गकर्म कहिले जानिनँ। मलाई एउटा गीत सबै गीत गा भन्न भने आउँदैन पनि। मलाई साँच्चै यो संयोग ढुङ्गा फुल्का बाहेक अरू कुनै पनि गीत नभए पनि आउँदैन पनि। सम्भवतः यो यसमा म यसमा कमजोर छु, त्यही भएर नै मलाई आएन। जो तपाईँहरू यो सेक्टरमा लागिरहनु भएको छ, गीत क्षेत्रमा, कलाकारिता क्षेत्रमा तपाईँहरू अत्यन्तै उम्दा ढङ्गले लागिरहनु भएको छ। म आशा गर्छु धरानलाई रङ्गकर्म क्षेत्रबाट अथवा गीत सङ्गीतको क्षेत्रबाट चिनाउनको लागि तपाईँले जुन यो योगदान गरिरहनु भएको छ, यो निरन्तर रहोस्। सुन्न पाउँ भोलिको दिनमा धरानमा रङ्गकर्मीहरू, उम्दा रङ्गकर्मीहरू रहेका छन् भन्ने सुन्न पाउँ। जीवन जस्तै जीवन बनाउने फिल्म अथवा यो चलचित्रमा जीवन जस्तै जीवन बनाउने रङ्गकर्मीहरू छन् भन्ने सुन्न पाइयोस्। शुभकामना व्यक्त गरेँ। हस् धन्यवाद। हामी एकदमै हामी भनौँ खुसी छौँ, एकदमै राम्रो प्राइज प्राप्त गर्नेछ। यसै गरी म बोलाउन चाहन्छु सन्देश दाहाल।
धेरै धेरै कृपया सबैजनाले ताली बजाएर हामी उहाँलाई सम्मान व्यक्त गरौँ न। गीतकारको भूमिका एकदमै अहम हुन्छ, उहाँले आफ्नो भूमिका एकदमै राम्रोसँग निभाउनु भएको छ र यसै कुमार प्रधान कल्पित हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मायाको चिनो लिनका लागि हार्दिक अनुरोध गर्दछु। कल्पित चाहिँ उहाँको टाइटल नेम रहेको छ, कुमार प्रधानजी हुनुहुन्छ, मायाको चिनो लिनका लागि धेरै धेरै धन्यवाद। सुनिसकेका छौँ, उहाँलाई पनि आफ्नो मायाको चिनो लिनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी मैले बोलाउन चाहे सम समीर हुनुहुन्छ, म्युजिक भिडियोका अरेन्जर हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मायाको चिनो लिनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै गरी हुनुहुन्छ मिक्सिङ मास्टरिङ गर्नु हुने, साथसाथै रेकर्डिस्ट पनि हुनुहुन्छ, भिडियोका रेकर्डिस्ट पनि हुनुहुन्छ कपिल सुनवारज्यू, उहाँलाई पनि आफ्नो मायाको चिनो लिनका लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि र सफलताका लागि एकदमै उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ, मनिष ढुङ्गाला हुनुहुन्छ, धेरै धेरै धन्यवाद। नमस्कार, म तुलसी थापा। नमस्कार, म करिश्मा छेत्री। पाँच जोडा पाटा इन्ट्रेस्ट चाहिँ छ, मतलब यो गर्ने भनेर मलाई डान्समा इन्ट्रेस्ट छ। अनि म एकदम धेरै अब गेमहरूमा मलाई फुटबल एकदम मनपर्छ, त्यसपछि कराते, मैले कराते सिकेको पनि हो, गेममा फुटबल पनि खेलेको पहिले स्कुल लेभलमा चाहिँ। अहिले झन् जस्तो इन्ट्रेस्ट चाहिँ हो त्यसमा एकदम म महेन्द्रमा पढ्दैछु अहिले 4th इयर हो। म चाहिँ धरान मेगा कलेज ब्याचलर फर्स्ट इयर पढ्दैछु। म चाहिँ अहिले 7 वर्ष भयो, म एसबिसिडी लागेको अहिले 7 वर्ष भयो। म लागेको चाहिँ 4 वर्ष भयो। म पनि एससिबी सकेर नै जोइन भएको। पहिलो स्कुल लेभलमा पनि सिक्ने यस्तो कार्यक्रम त थिएन, त्यस्तो त थिएन स्कुलमा, त्यसरी गराएको थिएन। घरिघरि प्रोग्रामहरू हुँदा डान्सहरू गर्थ्यौँ स्कुलमा। नाटकै भनेर त स्कुलमा चाहिँ थिएन। अब नाटक त के हो त्यो थाहा नै थिएन। पछि अब आइसकेपछि एसएलसी दिइसकेपछि चाहिँ अब प्रोग्रामहरू भइसकेपछि नाटक चाहिँ, अनि चाहिँ नाटकको बारेमा थाहा हुन त चाहिँ थाहा थिएन। नाटकले नै अब कलाकारहरू राम्रो बनिराख्नु भएको छ। अहिले नाटकको अलिक बढी दबदबा जस्तो पनि छ, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ? अब नाटकबाट अब एक खतरा स्टार हुन्छु भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। जो काम गर्दै गरौँ, अब काम गर्नु फलको आश नगर्नु भन्छ नि, अब एक न एक दिन पाइन्छ जस्तो लाग्छ होइन। अब यो गर्छु म स्टार हुन्छु खतरा त्यो टाइपको चाहिँ हुँदैन। जो छ राम्रै छ गरौँ भने निरन्तरता हो, धैर्यता हुनु पर्यो आफूमा, मेहनत हो, राम्रै हुन्छ। जस्तो उहाँ बहिनीले एकचोटि यो जुन समय थियो त्यो समयमा राष्ट्रपतिको जस्तो भूमिका पनि निभाउनु हो, त्यसमा के लागिरहेको छ? तपाईँले कति बुझ्नु भएको छ त्यो बारेमा, त्यो पनि भनिदिनु। त्यो चाहिँ यस्तो हो सर, अब अगाडि नै अब हामीले त जानेको छैन नि त कानुन के हो, यस्तो यस्तो धेरै बुझेन पनि। अनि जब त्यो क्यारेक्टर जुन त्यो गर्दाखेरि चाहिँ विष्णु सरबाटै सानो थोरै कुराहरू लिए, कानुनको बारेमा, देशको बारेमा बुझेँ अलिअलि। त्यस्तो भूमिकाले निकै चिनायो पनि। हजुर। के बन्ने भनेर तपाईँहरू अहिले दौडिराख्नु?
अहिले त अब हामी चाहिँ जति उमेर बढ्दै जान्छ नि त्यति अब हाम्रो सोच पनि बढ्दै गइरहेको हुन्छ होइन। अब क्लास 5, 6मा पढ्दाखेरि अब डक्टर बन्छु भन्ने सोच आउला, फेरि 7, 8मा पढ्दा डिफ्रेन्ट सोच आउला, एससी पछि अब नाटक गर्छु भन्ने सोच आएर गऱ्यो होइन। अब अहिलेसम्म चाहिँ नाटकै गर्छौँ भनेर गरि नै रहेछौँ, अब यसलाई निरन्तरता दिनेछौँ। यसैबाट कलाकारितामा राम्रो गर्ने। हजुर, जस यसमै भविष्य बनाउने अहिलेसम्म सोच छ। अब पछि त के हो थाहा हुँदैन। अहिले चाहिँ अहिलेको सोच चाहिँ यसमै नै गर्ने भन्ने छ। अहिलेसम्म कतिवटा तपाईँले यो अभिनय देखाइसक्नु? थिएटरमा नाटक मैले त अब धरानकै बेसमा म त हामी त धरानमै छौँ नि त, त्यस्तो धेरै नाटक पनि हुँदैन। मैले चाहिँ यस्तो स्टेज नाटक त 4-5वटा गरेको छु। अरू अब त्यो के भन्छ खुला नाटकहरू त त्यो भइ नै हाल्छ। स्टेजमा चाहिँ 5वटा गरेको छु मैले चाहिँ नाटकमा चाहिँ स्टेज नाटक चाहिँ अहिलेसम्म गरेको छैन। अब गर्ने चाहिँ प्रिपेरेसन चाहिँ हुँदैछ होइन, तर स्टेज नाटक चाहिँ अहिलेसम्म गरेको छुइनँ। त्यो खुल्ला नाटक गरेको छु। उसको त ठ्याक्कै गर्ने बेलामा लकडाउन भयो। त्यसमा चाहिँ त्यही अहिले चाहिँ म्युजिक भिडियोहरू गरिरहेको छु। कतिवटा गरे? मैले 8वटा जति म्युजिक भिडियो। मैले म्युजिक भिडियो त यो मेरो फर्स्ट हो। अब फिल्महरूमा चाहिँ गरेको थिएँ, म्युजिक भिडियो पनि फर्स्ट हो। फिल्म चाहिँ कतिवटा? फिल्म मैले एउटा पहिल्यै रिलिज भइसक्यो, अनि अर्को गरेको छु। त्यो चाहिँ अब लकडाउन अगाडि गरेको, ठ्याक्क लकडाउन भयो, त्यो रिलिज हुनु पाएको छैन। 2टा गरेको। यसै कलाकारिता क्षेत्रलाई अलिकति बढी तपाईँहरूले जोड दिनु हजुर अहिलेको समयमा चाहिँ।